So यो Samsung को A34 5G Samsung को A series मा यो चाहिँ नयाँ माइलो भयो। अब पहिला चाहिँ जुन A52s 5G हरु आएको थियो नि यिनीहरु चाहिँ one of the best selling Android phones हरु चाहिँ हुन गएको थियो Samsung को A series को हैन। अब यसपालि यो A34 5G चाहिँ तिनीहरु मध्ये पर्ला कि नपर्ला त। अब पहिलो कुरा चाहिँ हामीले के हेर्न सक्छौं भन्दाखेरि यसको प्राइस A34 5G को लन्च प्राइस रहेको छ 46000। अब जुन पुरानो फोन थियो A33 5G त्यो लन्च हुँदाखेरि चाहिँ 47000 रहेको थियो। त्यसैगरी A34 5G चाहिँ इन्डियामा भन्दा पनि नेपालमा चाहिँ थोरैले सस्तो छ। अब डिजाइन चाहिँ Samsungले यो नयाँ A सिरिजहरुमा सबै उस्तै हैन सेम खाली डिजाइन दिएको छ। Samsungको S23 सिरिज जस्तो पनि देखिन्छ हुन्छ नि कपी पेस्ट डिजाइन भन्दा हुन्छ। अब हुन्छ नि पछाडीको यो जुन प्यानल छ यो चाहिँ प्लास्टिक नै हो पोलिकार्बोनेट हो। अब ग्लास्टिक पनि भन्छ हैन जे भन्दा पनि भयो। त्यसैगरी फ्रेम चाहिँ अझै पनि प्लास्टिक नै छ। त्यसैगरी तर यसो हेर्दाखेरि चाहिँ हल्का मेटल जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। अब यसमा अगाडिपटिको डिजाइन चाहिँ यो ड्यू ड्रप नच हैन 2023 मा 46000 पर्ने फोनमा यो चाहिँ चित्त बुझ्दैन। यो डिजाइन चाहिँ अलिकति भएन प्लस बेजल्सहरु पनि त्यस्तो स्लिम चाहिँ छैन। त्यसैगरी माथिपटि चाहिँ हामीले हाइब्रिड सिम स्लट पाउँछौं अनि अर्को माइक भइहाल्यो। तलपटि चाहिँ USB टाइप सी पोर्ट अनि एउटा स्पिकर दिएको छ। त्यसैगरी यसमा चाहिँ अब स्टेरियो स्पिकर सेटअप हो। माथिको जुन एयरपिस छ त्यसले पनि एज अ सेकेन्डरी स्पिकर काम गर्छ र यसमा चाहिँ डल्बी एटमोस आउँछ हैन। सो साउन्ड चाहिँ राम्रो छ यसको जोस लाउड पनि छ साउन्ड चाहिँ राम्रो पनि छ। फिंगरप्रिन्ट सेन्सर चाहिँ यसमा इन डिस्प्ले नै हो। त्यस्तो एकदमै इन्स्टेन्टेनियस फास्ट छैन ठिकै छ यसको स्पिड हैन। त्यसैगरी यसमा चाहिँ हामीले IP67 डस्ट एन्ड वाटर रेजिस्टेन्स पनि पाउँछ जुन चाहिँ यो प्राइस रेन्जमा Samsung बाइक अरु फोन्सहरुमा चाहिँ हामीले खासै पाउँदैनौं। अब यो फोनको अर्को एउटा हाइलाइट फिचर भनेको चाहिँ यो पनि हो आवाज आएर होला नि हैन सेन्सर हलिरहेको। सो यसमा चाहिँ मेन सेन्सरमा चाहिँ OIS अप्टिकल इमेज स्टेबलाइजेसन पनि दिएको छ हैन। सो 48 मेगापिक्सलको मेन सेन्सर भयो। त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर दिएको छ र 5 मेगापिक्सलको चाहिँ यसमा हामीले म्याक्रो सेन्सर पनि पाउँछौं। अब भिडियो स्टेबलाइजेसनमा यसको चाहिँ राम्रो लाग्यो मलाई जे होस् राम्रो काम गर्छ र स्टेबलाइजेसन चाहिँ हामीले 1080p 30 fps मा मात्र अन गर्न सक्छौं। 4K 30 मा नि हुँदैन 1080p 60 मा पनि हुँदैन। त्यसैगरी 1080p 30 मा चाहिँ फुटेज पनि अलि क्रप्ड हुन्छ स्टेबलाइजेसनको लागि चाहिँ हैन। ठ्याक्कै हामीले अन र अफ गर्दाखेरि चाहिँ ठ्याक्कै यो चाहिँ थाहा पाउन सक्छौं। त्यसैगरी फ्रन्ट क्यामेरा पनि स्टेबलाइजेसन चाहिँ छ तर 1080p 30 मा मात्र छ र यसमा पनि सेम EIS क्रप युज गरेको छैन। सो त्यसले गर्दाखेरि चाहिँ 4K 30 चाहिँ अलि वाइड देखिन्छ भने 1080p 30 को फुटेज जुन सेल्फी छ त्यो चाहिँ अलिकति क्रप्ड देखिन्छ। 48 मेगापिक्सलको मेन सेन्सरले पनि फोटोजहरु चाहिँ राम्रो निकाल्छ है। डिटेल्सहरु राम्रो छ कलर पनि स्याचुरेटेड जुन चाहिँ हामीले Samsungबाट एक्सपेक्ट गर्छौं हैन। र अब शटर ल्याग चाहिँ छ है ठ्याक्कै नोटिस हुन्छ शटर ल्याग। त्यसैगरी 48 मेगापिक्सल मोडमा राख्दाखेरि झनै धेरै नोटिस हुन्छ शटर ल्याग हैन। र डिटेल डिफरेन्स चाहिँ 48 मेगापिक्सल र नर्मलमा खासै नोटिस हुँदैन। जुम गरेर हेर्दाखेरि मलाई त्यस्तो डिफरेन्स चाहिँ फिल भएन। त्यसैगरी अल्ट्रा वाइड एंगल पनि अब Samsungले चाहिँ राम्रो दिन्छ यो रेन्जमा नर्मली हैन र राम्रै छ राम्रै काम गर्छ जे होस् कलर पनि मेन क्यामेरासँग चाहिँ मिल्न जान्छ यसको। जुन 5 मेगापिक्सलको म्याक्रो सेन्सर छ त्यसले पनि डिसेन्ट फोटोजहरु निकाल्छ जे होस् म्याक्रो फोटोग्राफी हल्का फुल्का गर्नलाई चाहिँ ठिकै छ। अब यसको डिस्प्ले चाहिँ ठुलो 6.6 इन्चको सुपर एमोलेड प्यानल हो र पहिलाको जुन A33 5G त्यो भन्छ अपग्रेडेड प्यानल दिएको छ Samsungले 1000 निट्सको म्याक्स ब्राइटनेस पनि प्रमिस गरेको छ हैन। जे होस् र कलर्स पनि यस्तो छ कि हुन्छ नि हल्का हाई एन्ड फोन चलाएर जस्तो फिल हुन्छ कि जे होस् डिस्प्ले चाहिँ यसको दामी छ कन्टेन्टहरु हेर्नको लागि पनि। अब 120 Hz रिफ्रेश रेट पनि छ यसमा र जुन स्मुथनेस छ त्यो पनि निकै राम्रो छ हुन्छ नि फोनलाई चाहिँ अझै स्मुथ बनाउन चाहिँ एउटा हुन्छ नि त्यो हेल्प गर्छ हैन स्मुथ फिल दिन्छ। प्लस यसमा चाहिँ अब दुईटा अप्सन हुन्छ कि हाई कि चाहिँ हामीले 60 Hz मा राख्नु पर्ने हुन्छ हैन। र अब हाई अप्सन राख्दाखेरि चाहिँ धेरै जस्तो 120 Hz को चल्ला हुन्छ एक्सेप्ट अब क्यामेरा एप र कुनै कुनै एपमा चाहिँ 60 मा ड्रप हुन्छ। अब हार्डवेयरमा चाहिँ यसमा हामीले डायमेन्सिटीको 1080 5G चिपसेट पाइरहेको छौं हैन। र यो चाहिँ अब ठिकै चिपसेट हो हैन। यो भन्दा पावरफुल चिपसेट पाउँछौं हामीले यो रेन्जमा तर यो पनि राम्रो छ यसको पावर चाहिँ इनफ नै छ भनौं न। अब हुन्छ नि यसमा चाहिँ हामीले Geekbench 6 ट्राई गरौँ राम्रो छ स्कोर्स। त्यसैगरी Antutu 9 मा नि झन्डै 5 लाख नै छ जो भनेको राम्रै हो है। सो जस परफर्मेन्स पनि ठिकै छ यसको त्यस्तो एकदमै नेक्स्ट लेभल नभए पनि अब डेली लाइफमा त सुपर स्मुथै छ हैन एकदम त्यस्तो ल्याग स्याक्स केही पनि छैन हुन्छ नि जस मजाको छ स्मुथ फिल छ फोनमा फास्टै फिल हुन्छ। त्यसैगरी गेम खेल्न नि पुग्छ यसले मजाले अब एकदमै खतरा चाहिँ नहोला हैन त्यो हाई एन्ड फोन्सहरु जस्तो तर गेम पनि मजाले खेल्न सकिन्छ यसमा। अब ब्याट्री चाहिँ यसमा 5000 mAh दिएको छ प्लस अब नयाँ चिपसेट इफिसिएन्ट चिपसेटले गर्दाखेरि चाहिँ यसले 1.5 ले चलाउन सकिन्छ एक दिन भन्दा बेसी मजाले चल्छ। र फास्ट चार्जिङ यसमा 25 वाट दिएको छ। अब यो त्यस्तो खतरा हैन यो रेन्जमा हैन। अब 45 वाट 60 वाट आइरहेको हुन्छ यो रेन्जमा तर 25 वाट लाइक ठिकै छ हैन त्यति नहुनु भन्दा त। अब त्यसैगरी चार्जर चाहिँ बक्समा आउँदैन मैले अघि नै भन्छ के। त्यसैगरी यसमा अब OS चाहिँ Android 13 आउँछ 1UI 5.1 हो र Samsungले चाहिँ 4 वर्षको चाहिँ OS अपग्रेड प्रमिस गरेको छ। त्यो भनेको 14 15 16 17 सम्म चाहिँ शेयर छ हैन यसमा हामीले OS अपग्रेड पाउने चाहिँ। अब OS एक्सपिरियन्स त Samsungको आजकल 1UI ले गर्दाखेरि वान अफ द बेस्ट नै छ हैन इभन गुगललाई पनि टक्कर दिन्छ यसले। त्यसैगरी यसमा चाहिँ के भन्छ कस्टमाइजेसन हामी जुन एक्सेन्ट कलर्सहरु भयो हैन त्यसै आइकन कलर्सहरु त्यो चेन्ज गर्न मिल्ने भइहाल्छ। लक स्क्रिन कस्टमाइजेसन छँदैछ नयाँ जुन चाहिँ अब S23
सिरिजमा आएको थियो प्लस अब यसले चाहिँ गुड लक पनि सपोर्ट गर्छ त्यसले गर्दा चाहिँ तपाईँले अब डिफ्रेन्ट हुन्छ नि मोड्युल्सहरू हालेर चाहिँ गुड लकको चाहिँ हुन्छ नि किबोर्ड कस्टमाइजेसनदेखि लिएर धेरै कुराहरू चाहिँ गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ जुन ओएस एक्सपिरियन्स छ अझै राम्रो हुन्छ अब A34 5G चाहिँ राम्रै छ यो फोन हैन जो हुन्छ नि कसैले अब एकदम ब्यालेन्स्ड फोन चाहिएको छ पर्फर्मेन्स डिस्प्ले डिजाइन क्यामेरा हुन्छ नि ब्याट्री सबै ब्यालेन्स चाहिएको छ भने चाहिँ यो फोन चाहिँ हुन्छ नि ब्यालेन्स छ के हुन्छ नि कुनै एउटा डिपार्टमेन्ट चाहिँ त्यस्तो खतरा छैन तर जस ओभरअल राम्रो फोन छ ब्यालेन्स्ड फोन छ है तर स्टिल डिजाइनमा चाहिँ यो अगाडिको ड्यू ड्रप नट चाहिँ यो चाहिँ लास्टै चित्त नबुझ्छ स्यामसङले कहिले चेन्ज गर्छ भनेर चाहिँ म कुरेर बसिरहेको छु सो यो भिडियोमा चाहिँ यति नै अब अझै डिटेल रिभ्यू लिएर चाहिँ हामी फ्युचर भिडियोजमा आउँछौँ स्यामसङ A34 को है त्यतिखेरसम्म चाहिँ अब तपाईँले सब्सक्राइब गर्नु भएन भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँबाट त्यो बेल आइकनमा दिनु होला फर नोटिफिकेसन्स अन्टिल नेक्स्ट टाइम नमस्ते